हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङको ज्योमेट्रिक कन्स्ट्रक्सनको क्वेशन लिएर आएको छु र क्वेशन यस प्रकार रहेको छ। ज्योमेट्रिकली कन्स्ट्रक्ट द वान कम्प्लिट रोटेसन अफ द इन्भोल्युट कर्व अन द सोलिड विथ द क्रस सेक्सन शेप अफ सर्कल विथ रेडियस अफ 20 mm। यसको मिनिङ के हो त भने एउटा 20 mm सर्कलको चाहिँ तपाईले इन्भोल्युट कर्व बनाउनु पर्यो एक रोटेसन हुँदाखेरिको भनेर सोधिएको छ र इन्भोल्युट गर्नको लागि सुरुमा हामीलाई त्यो क्रस सेक्सन जुन हो त्यो शेप बनाउनु पर्ने हुन्छ। यहाँ सर्कलको रेडियस 20 mm भएको सर्कल बनाएको छ भने चाहिँ मैले आफ्नो स्पेसलाई म्यानेज हुने गरेर यता बीचतिर चाहिँ 20 mm को एउटा सर्कल तान्छु। अब यो सर्कल बनाइसकेपछि पहिलो काम सर्कललाई 12 भाग डिभिजन गरौँ। अब डिभिजन गर्दाखेरि तपाईले यहाँ यो लाइनै तान्दिनु भयो भने तपाईलाई पछि टेन्जेन्ट बनाउँदाखेरि यो लाइनरले हेल्प गर्छ, रेडियस लाइनरले। सपोज मेरो स्पेस अनुसार मैले चाहिँ के गर्दैछु भने यो पोइन्टबाट खोल्दै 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 गएर यसरी यता आउँदैछु है। त्यही भएर मैले यहाँ 1 2 3 लेख्दै जान्छु। अब यो इन्भोल्युट भनेको के हो त भन्दाखेरि एउटा कुनै पनि सर्कमफेरेन्सको यो पोइन्ट चाहिँ तपाईले यहाँबाट यसलाई अनरोड एउटा डोरी लगाएको छ यसको वरिपरि भन्ने बुझ्नुस्, एउटा टेप जस्तो छ र यसलाई खोल्दाखेरि चाहिँ यो पोइन्टमा बसेर खोल्नु भयो भने अब यो डोरी खुल्दै जाँदाखेरि यसले ट्रेस गर्ने यो पाथ कुन हो त? डोरी यसरी खोल्दै जाँदाखेरि बढ्दै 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 जति माथि जानु त्यति बढ्दै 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 जान्छ बाहिर निस्किन्छ अनि यसले ट्रेस गर्ने पाथ नै हाम्रो इन्भोल्युट हो। अब त्यसको लागि हामीले सपोज इन्भोल्युटलाई यसरी खोल्दैछौँ भन्नुको मिनिङ मैले चाहिँ इन्भोल्युटलाई अहिले क्लकवाइज खोल्दैछु भने मैले अब टेन्जेन्ट तान्नुपर्ने हुन्छ प्रत्येक पोइन्टबाट। त्यो पोइन्ट टेन्जेन्टहरू चाहिँ कसरी तान्नु भने एन्टी क्लकवाइज भन्ने गरेर टेन्जेन्ट तान्नु। यसरी चाहिँ मैले टेन्जेन्ट तान्नुपर्ने हुन्छ। यो टेन्जेन्ट हेर्नु भने टेन्जेन्ट चाहिँ एन्टी क्लकवाइज भरिएको हुन्छ र जति तपाईँ 1 बाट टाढा जान्छ त्यति लामो लामो गर्दै जानुहोस्। यसरी तपाईँले टेन्जेन्ट तान्नुपर्ने छ। अब यदि तपाईँ चाहिँ यताबाट होइन म यताबाट चाहिँ खोल्छु यसरी खोल्छु भन्दै हुनुहुन्छ भने तपाईले टेन्जेन्टहरु चाहिँ यस्तो हुनु पर्यो। जति यता आउनु त्यति लामो लामो हुनु पर्यो। यसरी टेन्जेन्ट एन्टी क्लकवाइज खोल्दै हुन्छ भने टेन्जेन्ट चाहिँ यसरी क्लकवाइज भरेको जस्तो देखिन्छ, क्लकवाइज खोल्दै हुन्छ भने टेन्जेन्ट चाहिँ एन्टी क्लकवाइज भरेको जस्तो देखिन्छ। अब मैले अहिलेलाई चाहिँ क्लकवाइज खोल्दैछु यसरी चाहिँ खोल्दैछु भने चाहिँ एन्टी क्लकवाइज टेन्जेन्टहरु तान्ने काम गर्छु। टेन्जेन्ट तान्नको लागि तपाईले अहिलेको यो रेडियस लाइनको हेल्प लिन सक्नुहुन्छ। रेडियस लाइनको परपेन्डिकुलर हुनुपर्छ सबै टेन्जेन्टहरु। यो रेड लाइन र ग्रीन लाइनहरु परपेन्डिकुलर छन् एक आपसमा। अब यति गरिसकेपछि चाहिँ अब हामीले यो 1 भन्ने पोइन्टबाट इन्भोल्युट खोल्दै छौं। त्यही भएर सुरुमा 2 भन्ने पोइन्टमा बस्नुस् र 1 सम्मको कम्पास लिनुस्। त्यसपछि यो 1 2 मा कम्पास राखेर 1 बाट कहाँसम्म घुमाउनुस्? 2 मा कम्पास राख्नु 2 कै टेन्जेन्ट लाइनसम्म घुमाउनुस्। 2 कै टेन्जेन्ट लाइनसम्म लगेर यसलाई छोड्दिनुस्। त्यसपछि 3 मा कम्पास राख्नुस्। अहिले जहाँ छोड्नु भएको थियो त्यही लिनुस्, जहाँ छोड्नु भएको थियो त्यहीबाट सुरु गर्नुस्। कहाँसम्म लानुस् त्यसलाई? 3 कै टेन्जेन्ट लाइनसम्म लिएर जानुस्। 4 मा कम्पास राख्नुस्, जहाँ छोड्नु भएको थियो त्यहाँबाट उठाउनुस् र 4 कै टेन्जेन्ट लाइनसम्म पुर्याउनुस्। अनि फेरि 5 मा कम्पास राख्नुस्, जहाँ छोड्नु भएको थियो त्यहाँबाट उठाउनुस्। अनि फेरि यसलाई 5 कै टेन्जेन्ट लाइनसम्म पुर्याउनुस्। 6 मा कम्पास राख्नुस्, जहाँ छोड्नु भएको थियो त्यहाँबाट उठाउनुस्। 6 कै टेन्जेन्ट लाइनसम्म लानुस्। सिमिलरली सेम प्रोसेस गर्दै जानुस्। र फाइनली 2
12 पछि 1 मै आउनुस् फेरि यही 1 को लाइनसम्म ल्याएर 1 बाट सुरु हुनु भएको छ नि 1 कै टेन्जेन्ट लाइनसम्म ल्याएर तपाईले 1 रोटेसन कम्प्लिट गर्नुहुन्छ। यति भएपछि तपाईको इन्भल्युट चाहिँ रेडी भयो। हामीले 1 बाटै सुरु गरेका थियौं र फाइनली 1 को टेन्जेन्ट लाइनसम्म ल्याएर टोकेका छौं। एक रिभोल्युसनको लागि काम गरेको छौं। हस् त आजलाई यति नै गरौँ। नेक्स्ट क्वेशनमा अर्को भिडियोमा लिएर आउँदैछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्यांक यू भेरी मच।